यो त त्यो पहिला फेरेको चाहिँ यो हो ओरिजिनल त हाल्यो यो राख्दा चाहिँ आवाज आएर उभा हो के यो मात्र राखेको थियो हजुर अनि यसको त यहाँ तलदेखि होला नि त सिङ्गो यो चाहिँ तपाईँको ओरिजिनल भयो त्यो चाहिँ कस्टमवाला हो क्या बनाएको साइलेन्सर हो कि त्यो चाहिँ आफैले हेलो नमस्ते एन्ड जय शम्भो व्हाट्स अप लभली पिपुल आई होप सबैजना सन्चै हुनुहुन्छ होला है एन्ड वन्स अगेन वेलकम ब्याक टु माई च्यानल वेलकम ब्याक टु माई नयाँ भ्लग है अनि आजको भ्लग चाहिँ अगेन इट्स नट गोइङ टु बी अ ट्राभल भ्लग है आज तनाववाला भ्लग छ अस्तिको भिडियोमा साइलेन्सर फेरेको देखिहाल्नु भएको छ तपाईँहरूले होइन अनि आज चाहिँ बाइक समातिदिएका ट्राफिकले सो अब त्यो निकाल्न जानुपर्छ अनि बाइक चाहिँ मेरो यहाँ चाबेल चोकमा समातेर गौसला चौकी लगेर राखिसक्यो अनि ट्राफिकहरूले चाहिँ ओरिजिनल साइलेन्सर लिएर आऊ अनि फेरेर लैजाऊ हामी आफै फेरिदिन्छौँ यहीँ भनेको छ अनि त्यही भएर म ओरिजिनल साइलेन्सर लिनलाई यहाँ ग्यारेजमा आएको अल्टो रहेछ यार भेस्टा फर्स्ट टाइम कुदाएको मा क्या अप्ठ्यारो लागिरहेको रगेन साइलेन्सर ल्याउ न जाममा आएर समातिदिएर भने चाबेल चोकमा साइलेन्सर लिएर आइज फेरेर अनि बोटा पाउँछु दिएर ए एउटा ल यार एउटा कागज छैन नट पनि भयो नट आउँदो यसमा त थियो अब त्यसमा तिम्रो एकचोटि एउटा पत्रिका छैन रकेन बोरा भन्दा नि अलिक ठुलो प्लास्टिक चाहियो कि यो त वाइल्ड ढिलो रहेछ फेरि ठिक छ तर यति भएपछि समात्नु पऱ्यो तिमीले अब यो भयो अब डाइरेक्ट गौशाला हामी चाहिँ ग्यारेजबाट निस्किसक्यो है यहाँ कालो पुलतिर हो यहाँबाट गौशाला पुगेर अब के भन्छ के कुरा गर्छ ट्राफिकले अघि चाहिँ चिटसिट काट्ने कुरा केही पनि गरेको थिएन कागजपत्र हेऱ्यो अनि डाइरेक्ट बाइक अफिसमै लान्छौँ उहीँ लिन आउनु साइलेन्सर फेरेर मात्र पठाउँछौँ भन्दै थियो कि अनि मैले म साइलेन्सर फेरेर लिएर आउँछु बरु लाइसेन्स बिल बुक राख्दै गर्नु भन्दाखेरि होइन त्यसो गर्न मिल्दैन हामी आफै फेर्छौँ भन्दै थियो सो अब त्यो साइलेन्सर चाहिँ उनीहरूले राखिदिन्छु जस्तो कुरा गरिरहेको थियो क्या त्यहाँ ट्राफिक पनि यहीँ भित्र हो अनि त्यो बाइकको लागि कता जानुपर्ने हो भर्खर साइलेन्सर हजुर ओ यहाँ हो हेर्न हो अफ्रोड यसले गरेर समातेको यो चाहिँ चुक्ना साइलेन्सर दिदी यो भर्खर यो ट्राभलबाट लिएर आएको थियो बाइक होइन साइलेन्सरहरू भयो बिहार साइलेन्सर पनि लिएर आएको थियो चेन्ज गरिदिनुहुन्छ अनि छोडिदिनुहुन्छ अनि अब गर्ने हो
यहाँ अगाडि आएर गर्नुपर्छ भन्नुभयो नि फेरि त्यो सामानहरू छैन नि त सर फेरि होइन के मान्छे बोलाउनु वर्कसपको सामान चाहिएन नि त खोल्नलाई मेरो स्कुटरमा छ त तिनीहरूले हुँदैन त्यसो भए तैँले वर्कसप के मान्छे हाल्नु ल्याउनुपर्छ रगनलाई फोन हान्नु पऱ्यो एकलट गोसम्म आइज भने 1 hour later. म्याम त्यो साइलेन्सर चेन्ज गरिसकेको हजुर त्यो बाहिरै छ चेन्ज गरेर हजुर कुन चाहिँ नयाँ लिएर आएको र चेन्ज गरेर त हालिसक्यो त्यो वर्कसपवालाले लग्यो किन तपाईँहरू राख्नुहुन्छ त्यो किन त्यस्तै हो नियम कि के हो चेन्ज गरे होला हैन चेन्ज गरेर मेरो पनि राख्यो ए त्यो आफू लान्न पर्ने अहिले चाहिँ हामी साइलेन्सर बनाउँदै हो यहाँ त्यो मोडिफाईवाला साइलेन्सर चिज हान्ने रहेछ उनीहरूले नै होइन अनि कहाँ अब त्यो नयाँ महँगो साइलेन्सर दिने कुरा त आएन 10-15 हजारको त्यही भएर यहाँ ग्यारेजमा थुप्रो साइलेन्सर रहेछ है यसलाई नै काटकुट पारेर होइन मोडिफाईवाला साइलेन्सर बनाएर यो लगेर दिएर अनि यसलाई चाहिँ राखेर अनि बाइक निकाल्नुपर्छ न त बाइकै दिन नमान्ने रहेछ किट काट्न पनि मान्दैन रहेछ यो साइलेन्सर बनाएपछि अनि यसले देखाउँछु म कस्तो बन्छ यी सर साइलेन्सर लिएर आइदिएछ यो त कस्टमवाला हो यो त त्यो पहिला फेरेको चाहिँ यो हो ओरिजिनल त हाल्यो यो राख्दा चाहिँ आवाज आएर उभा हो के यो मात्र राखेको थियो हजुर माथिको छ त्यसको ए यस्तै नै हो सर यो पाल ठुलो भएको चाहिँ आवाज आउँछ यो त होइन यही नै हो यही नै समातेर लिएर हो अनि अहिले चलाले त हल्का तातो हुनुपर्ने हो राजा अनि यो अघि नै ल्यायो नि त सर 1.5-2 घन्टा भयो ट्राभेलबाट लिएर आएको हामी यहाँ आएर त्यो वर्कसपवाला आएर फेरेर फेरि गएर फेरि त्यसले लिएर आइदियो अनि यसको त यहाँ तलदेखि होला नि त सिङ्गो यो चाहिँ तपाईँको ओरिजिनल भयो त्यो चाहिँ कस्टमवाला हो क्या बनाएको साइलेन्सर हो कि त्यो चाहिँ आफैले अनि त्यो चाहिँ तपाईँको यहाँ मुनिबाट जोडेको हो क्या त्यो चाहिँ त्यति मात्रै थियो है यहाँबाट जोड्ने हो क्या त्यसलाई ठ्याक्क तपाईँको उयो नटहरू खुस्काएर त्यो जोडेर अनि अर्को एउटा क्ल्याम्प बनाएर यसरी च्याप्ने हो क्या यो चाहिँ ओरिजिनल चाहिँ यो हो क्या तपाईँको त्यही भएर लामो ठुलो भएको ओरिजिनल त यो हो त्यो चाहिँ त्यहीँबाट जोड्ने अनि राख्ने बिलबुक मैसँग छ तपाईँसँग कि मसँगै छ मलाई हिँड्दा हिँड्दा मेरो प्राधिकरण जानुपर्ने काम पनि गर्नु पाएन आज भयो गाइड भयो काम चाहिँ धन्न राम्रो रहेछ यहाँको ट्राफिक मान्छे चाहिँ ट्राफिक बुढा कहाँ राख्ने क्या अब यो
सिट चाहिने यदि हजुर जाँदा हुन्छ यहाँबाट छिराइदिउँ यहाँबाट छिराउँ न लगायत बाइक लिएर निस्क्यो है अनि धन्न त्यहाँ भित्रको ट्राफिक चाहिँ राम्रो रहेछ क्या त्यो अगाडि बाइक समाउने ट्राफिक चाहिँ चुतियै थियो अनि यहाँ साइलेन्सर फेरेर त्यो अर्को हामीले अघि अर्को साइलेन्सरलाई काटेर होइन पुरा मोडिफाईवाला साइलेन्सर बनाएर ल्याएको थियो अनि सिज हान्ने रहेछ उनीहरूले साइलेन्सर सिज हान्नको लागि चाहिँ त्यो बनाएर ल्याएको साइलेन्सर दियो अनि चिट चाहिँ जम्मा 500 को काट्यो है म त एकछिन त मुटु ढक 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 भइसकेको थियो क्या फेरि 10,000 गयो मेरो भनेर किनकि 2-3-4 महिना अगाडि मात्र मेरो स्कुटरको पनि मोडिफाईमा समातेर मैले 10,000 तिरेको थिएँ क्या जरिवाना मात्रै अनि आज पनि फेरि 10,000 को चुना लाग्यो भनेर सोचिसकेको थिएँ तर धन्न त्यो ट्राफिक चाहिँ माने मैले सबै ट्राफिक चुतिया हुँदैन होइन नत्र उसले पनि मोडिफाईको हानिदिन सक्थ्यो क्या उसकै हातमा थियो ब्लु बुकको काट्यो भने चाहिँ मोडिफाईकै हानिदिन्थ्यो 10,000 को चिट हानिदिन्थ्यो 8,000 देखि 10,000 अब त्यो उनीहरूको रेन्जमा हुन्छ है यातायातको काटिदिएपछि चाहिँ धन्न लाइसेन्सको काटिदियो र ढुक्क भयो भनौँ न 500 को मात्र एकदम खुसी लाग्यो त्यो ट्राफिक देखेर चाहिँ मलाई बाइकै कस्तो कस्तो लाग्यो क्या अहिले आएर अघि बिहानसम्म पड्किँदै थियो नि त अब अहिले नर्मल है आवाजै के हो जस्तो क्या कुन बाइक कुदाइरहेको छु जस्तो क्या अब फिल पनि अब त्यो साइलेन्सर फेर्नु अघि आवाज कहाँ ठुलो लाग्थ्यो क्या फेरि त्यो वासर हालेको छ नि त अब साइलेन्सर फेरेर त्यो कत्रो आवाज पड्काइरहेको बानी गाइस म चाहिँ गौशालाबाट चिट कटाएर है अनि फेरि यहाँ वर्कसपमा यो क्लच पनि फेर्नु थियो क्लच फेरेर अब निस्किसकेँ अनि फेरि केटाहरूले बोलाइरहेको छ यहाँ चाबेल घुम्न जाने भन्दै थियो अब यतिखेर ढिला भइसक्यो भने त टाढा त गइँदैन अब यतै नजिकैतिर तिनीसँग हावा खान जानु पऱ्यो केटाहरूसँग होइन अनि त्यही हो गाइस चाहिँ अब यो भिडियोलाई पनि म यतैतिर एन्ड गरिदिन्छु भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट होइन सेयर सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेन भने पनि भिडियो मन नपर्नेहरूले चाहिँ सजेसनहरू दिनु होला मलाई है के गर्दा राम्रो हुन्छ के गर्दा इम्प्रुभ हुन्छ भनेर सो त्यही गाइस है अब अर्को भिडियोमा भेटौँला टिल नेक्स्ट टाइम किप सपोर्टिङ किप अन स्माइलिङ राइट सेफ जय नेपाल